पर्सनहरू चाहिँ आज म यहाँहरूको अगाडि चाहिँ हाम्रो मार्केटमा एकदमै डिमान्डेड भइरहेको प्रडक्ट इन्टरेक्टिभ फ्ल्याट प्यानलको बारेमा यहाँहरूलाई मैले केही इन्फर्मेसनहरू दिएर आइरहेको छु। आशा छ यो भिडियो तपाईँहरूलाई चाहिँ एकदमै उपयोग हुनेछ, त्यही भएर फुल भिडियो हेरिदिनु होला। मन परेमा लाइक कमेन्ट र हामीसँग भएको यो इन्टरेक्टिभ फ्ल्याट प्यानल भनेको चाहिँ क्युडी ब्रान्डमा छ। यो ब्रान्डमा चाहिँ हामीसँग चाहिँ 55 देखि स्टार्टिङ छ, 55, 65, 75 र 86 इन्चसम्म चाहिँ हामीसँग यसको चाहिँ वाइडहरू चाहिँ एभाइलेबल छ मार्केटमा। इन्टरेक्टिभ फ्ल्याट प्यानल चाहिँ हामीले दुईवटा ओएसबाट चाहिँ सञ्चालन गर्न सक्छौँ। एउटा चाहिँ यसैभित्र आउने चाहिँ एन्ड्रोइड भर्जन आउँछ भने तपाईँहरूलाई चाहिँ ओपिएस चाहिन्छ या विन्डोज चाहिन्छ भने चाहिँ हामीले ओपिएस जडान गरेर चाहिँ विन्डोजबाट पनि हामीले चाहिँ एप्लिकेसनहरू चाहिँ तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ। अब सुरुमा तपाईँलाई म चाहिँ यसमा भएको एन्ड्रोइडबाट देखाउँछु, त्यसपछि चाहिँ हामी स्विच टु ओपिएस हालेर चाहिँ विन्डोजमा पनि हामी काम गरेर तपाईँले देख्नुहुनेछ। मुख्यतया यसमा चाहिँ यसको सिस्टममा हेर्नु पर्दाखेरि चाहिँ हामी सेटिङबाट गएर चाहिँ सिस्टम गएर सिस्टम इन्फर्मेसन गर्दाखेरि चाहिँ यसको सिस्टमको भर्जन चाहिँ एन्ड्रोइड 15 हो, जहाँ चाहिँ 8 GB ऱ्याम र 128 GB स्टोरेज यसमा इनबिल्ट भएको छ। यसमा हामीले एज ए मोबाइल तपाईँले कसरी चलाउनु भइरहेको छ र कसरी चलाउनुहुन्छ सेम एज मोबाइलले तपाईँले यसमा चाहिँ युज गर्न सक्नुभयो। यो चाहिँ यसमा आउने चाहिँ एन्ड्रोइड 15 भर्जन आउँछ भने यसमा चाहिँ अब यो चाहिँ एज ए मोबाइल नै तपाईँले युज गर्न सक्नुभयो। मोबाइल जस्तो सबै एप्लिकेसनहरू यसमा चाहिँ इनबिल्ट नै हुनुभयो, जस्तै प्ले स्टोर भयो, सेटिङ भयो, युट्युबहरू भयो, तपाईँले जति पनि चाहिँ तपाईँको एप्लिकेसनहरू तपाईँले युज गर्नुहुन्छ, डाउनलोड गर्न चाहनुहुन्छ, डाउनलोड गर्नुभएको यो एप्लिकेसनहरू चाहिँ युज गर्न सक्नुहुन्छ। त्यो सबै चाहिँ तपाईँले यहीँबाट चाहिँ आफ्नो कामहरू पुरा गर्न सक्नुहुन्छ। जस्तो यसमा चाहिँ इनबिल्ट भएको यति भयो, तपाईँले चाहेको चाहिँ कुनै पनि एप्लिकेसनहरू छ भने तपाईँलाई चाहिँ आफूले पनि यसमा चाहिँ डाउनलोड प्ले स्टोरको मार्फत चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले चाहिँ गुगल म्याप डाउनलोड गरेको छु। गुगल म्याप डाउनलोड गर्दाखेरि तपाईँले चाहिँ जसरी चाहिँ मोबाइलमा हेरेर अब लोकेसनहरू चाहिँ ट्रेस गर्नुहुन्छ त्यसरी नै यसमा पनि डाइरेक्टली ट्रेस गर्न सक्नुभयो। अब यसमा मजाको कुरा चाहिँ तपाईँले जुम आउट चाहिँ मल्टिपल फिङ्गर्सहरू चाहिँ गर्न सक्नुभयो। तपाईँले कुनै पनि ठाउँको चाहिँ अब लोकेसनहरू चाहिँ जुमिङ गर्दाखेरि चाहिँ यसरी चाहिँ मजाले जुमिङ गर्न सक्नुभयो। मान्छेलाई चाहिँ यो जुमिङ गरेको यो लोकेसन चाहिँ अरूलाई तपाईँले इन्फर्मेसन दिन सक्नुभयो भने जुम आउट गरेर पुरा होल लोकेसन पनि दिन सक्ने भयो। यो चाहिँ गुगल म्यापको चाहिँ एप्लिकेसनको युज गरेको मैले तपाईँलाई बताइरहेको छु। यो इन्टरेक्टिभ फ्ल्याट प्यानल भनेको तपाईँले चाहिँ मल्टिपल प्रडक्ट्सहरूको चाहिँ एउटै कामको लागि कम्बाइन्डमा काम गर्न सक्ने भयो। यो इन्टरेक्टिभ फ्ल्याट प्यानल भयो भने तपाईँले एज अ व्हाइट बोर्ड पनि काम गर्न सक्ने भयो टिचिङको लागि भने, तपाईँको कन्फरेन्सहरूको लागि अनलाइन मिटिङहरूको लागि चाहिँ एज अ भिडियो कन्फरेन्स पनि काम गर्न सक्ने भयो भने चाहिँ आज तपाईँले प्रोजेक्टरको रूपमा तपाईँलाई कुनै कुरा प्रेजेन्टेसन दिन सक्नुभयो भने, चाहनुभयो भने, आवश्यक भयो भने त्यसरी एज अ प्रोजेक्टर पनि युज गर्न सक्नुभयो भने तपाईँले एक्सटर्नल पेन ड्राइभहरू होइन, पेन ड्राइभ हार्ड ड्राइभबाट पनि डाइरेक्टली तपाईँ जोडेर चाहिँ आफ्नो प्रेजेन्टेसनहरू काम चाहिँ अगाडि बढाउन सक्नुहुन्छ है। यसरी चाहिँ हामी मल्टिपर्पजको लागि चाहिँ एउटै इन्टरेक्टिभ फ्ल्याट प्यानलबाट चाहिँ हामीले काम गर्न सक्ने भयो। र सुरुको केसमा चाहिँ तपाईँले एज अ टिचिङको हिसाबमा चाहिँ कसरी काम गर्न सकिन्छ भनेर तपाईँलाई म केही डेमोहरू गर्न गइरहेको छु। अब टिचिङको लागि तपाईँ जानु पर्दाखेरि व्हाइट बोर्ड चाहिने हुन्छ। व्हाइट बोर्डको लागि चाहिँ तपाईँले चाहिँ यहाँ एप्लिकेसनमा गएर सुरुको पेजमा चाहिँ म तपाईँलाई टिचिङको मेथडको लागि चाहिँ चाहिने चाहिँ व्हाइट बोर्डको लागि चाहिँ कुरा गर्न गइरहेको छु। यो चाहिँ व्हाइट बोर्ड भयो। एज तपाईँ स्कुलमा कलेजहरूमा चाहिँ व्हाइट बोर्डमा ब्ल्याक बोर्डमा एउटा चकले एउटा मार्करले जसरी लेख्नुहुन्छ सेम नै त्यसरी लेख्न सक्नुहुन्छ। जस्तै तपाईँले यसमा यो व्हाइट बोर्ड भइहाल्यो, यसमा तपाईँले मजाले लेखेर चाहिँ कुन चाहिँ कलर चाहिने हो र कतिको थिकनेसमा चाहिने हो यसमा डिपेन्ड हुन्छ। जस्तै मलाई यो चाहिन्छ भने ब्ल्याक बोर्ड गरेर तपाईँलाई अरू पनि एप्लिकेसनहरू चाहिँ एड गर्न चाहनुहुन्छ भने यो प्ले स्टोरबाट चाहिँ गएर एज ए तपाईँ मोबाइलमा कसरी युज गरेर चाहिँ एज ए एप्लिकेसनहरू चाहिँ एप स्टोरबाट डाउनलोड गरेर युज गर्नुहुन्छ सेम त्यसरी नै तपाईँले चाहिँ यो एप स्टोरबाट गएर चाहिँ आफ्नो एप्लिकेसनहरू चाहिँ डाउनलोड गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। अब यसमा मैले अलरेडी चाहिँ गुगल म्यापको चाहिँ एप चाहिँ यसमा डाउनलोड गरेको छु। जस्तो गुगल म्यापको लागि चाहिँ हामीले चाहिँ काम गर्न सक्नुहुन्छ।
कम्प्युटरबाट चाहिँ हामीले आफ्नो स्टुडेन्टहरूलाई चाहिँ धेरै इन्फर्मेसन दिन सक्छौँ भने यो कम्प्युटरबाट चाहिँ तपाईँले कस्तो हुन्छ भन्दाखेरि चाहिँ एक्सेस भएको स्टुडेन्टहरूलाई पनि चाहिँ यही पेजबाट चाहिँ उहाँहरू चाहिँ अनलाइनबाट पनि आफ्नो इन्फर्मेसनहरू चाहिँ लिन सक्नुहुन्छ। जस्तै अब यो कम्प्युटर भनेको यो पेजलाई चाहिँ कोही मान्छेले कोही स्टुडेन्टहरूले कोही व्यक्तिले चाहिँ अनलाइनको थ्रु चाहिँ पढ्न चाहनुहुन्छ भने चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ क्युआर जेनेरेट गरेर यो क्युआर छ यो क्युआर जेनेरेट गरेर करेन्ट पेज कतिवटा तपाईँले पेज चाहिँ क्युआरमा कन्भर्ट गर्ने हो त्यसमा डिपेन्ड हुन्छ। जस्तै तपाईँ सबै सब्जेक्ट या सबै पेज चाहिँ तपाईँको चाहिँ एब्सेन्स मान्छेहरूलाई चाहिँ स्टुडेन्ट होस् तपाईँको कोही पनि कलिग होस् उहाँहरूलाई चाहिँ पठाउनु छ भने सबै पेजहरू चाहिँ सेलेक्सन गर्नुपर्ने भयो। अदरवाइज तपाईँले एउटा मात्र पेज चाहिँ कसैलाई चाहिँ सेन्ड गर्नु पऱ्यो अनलाइन पढाउनु पऱ्यो उनीहरूको क्लास चाहिँ मिस नहोस् उनीहरू चाहेर पनि आउन नसकेको कन्डिसनमा चाहिँ हामीले यो क्युआर जेनेरेट गरेर चाहिँ अनलाइन थ्रु पनि हामीले चाहिँ आफ्नो इन्फर्मेसनहरू चाहिँ दिन सक्छौँ। एन्ड्रोइडको भयो अब तपाईँले एन्ड्रोइड मलाई चलाउन मन पर्दैन या एन्ड्रोइड मेरो काम हुँदैन मेरो चाहिँ विन्डोजमा मात्र काम हुन्छ मेरो विन्डोज मात्र हात बसेको छ मेरो सबै काम विन्डोजमा हुन्छ म पिसी बाहेक अरू केही पनि चलाउन आउँदैन या मन लाग्दैन भने हामीले यसलाई 1 सेकेन्डमा स्विच गरेर विन्डोजमा पनि लाग्न सक्छौँ। त्यसको लागि के गर्ने भन्दाखेरि जब 3टा आउँदा छु नि होम बटन आयो यसमा होम बटन आउने बित्तिकै एन्ड्रोइड आउँछ भने यो पिसी गर्ने बित्तिकै हेर्नुहोस् त एकैछिनमा हाम्रो यो विन्डोजमा आयो। विन्डोज भनेपछि तपाईँलाई केही भनिराख्नु पर्दैन एकदमै इजी छ। तपाईँ ल्यापटप कम्प्युटरमा जसरी काम गर्नुहुन्छ मजाले विन्डोजमा पनि यसरी काम गर्न सक्ने भयो। कसैको हात चाहिँ एन्ड्रोइडमा बस्छ भने कसैको हात चाहिँ विन्डोजमै बस्ने हुन्छ भने कसैको चाहिँ विन्डोज बाहेक अरू कामै हुँदैन। त्यस्तो मान्छेहरूलाई चाहिँ 1 सेकेन्डमा विन्डोज 1 सेकेन्डमा चाहिँ एन्ड्रोइडमा जानलाई सिफ्ट गर्न पनि एकदमै इजी छ। अब यसमा त तपाईँलाई भन्नुपर्छ यो डेस्कटपको सब पिसीहरू भइहाल्छ तपाईँको फङ्सनहरू कामहरू जति पनि गर्न चाहनुहुन्छ जति पनि गर्नुहुन्छ यसै भित्र बसेर गर्न सक्नुहुन्छ भने फेरि तपाईँले चाहिँ एन्ड्रोइडमा जानुभयो भने चाहिँ एकदम इजी छ। स्विच टु होम गर्ने बित्तिकै फेरि ब्याक टु हाम्रो एन्ड्रोइड भर्जनमा आइहाल्छ। यो स्मार्ट फोन चाहिँ हाम्रो कुनै पनि सेक्टरलाई कुनै पनि बिजनेसलाई चाहिँ एकदमै इन्हान्स गर्नुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ यसले चाहिँ होइन। किनभने हामी चाहिँ स्मार्ट तरिकाले यसलाई चाहिँ सम्झाउन बुझाउन र युज गर्न सक्ने भएको हुनाले आफ्नो आइडियाहरू नयाँ नयाँ कुराहरू चाहिँ सेयर गर्नलाई एकदम सजिलो हुन्छ। फर इक्जाम्पल अब हामीले चाहिँ एज अ चाहिँ स्टक मार्केटमा काम गर्छौँ भने आफ्नो आइडियाहरू आफ्नो चाहिँ कुराहरू चाहिँ कसैलाई सेयर गर्नु पऱ्यो या कसैलाई सुनाउनु पऱ्यो भने हामीले एकदमै स्मार्ट तरिकाले चाहिँ हामीले आफ्नो आइडियाहरू चाहिँ कन्भर्ट गर्न सक्छौँ। जस्तै तपाईँले यसरी चार्टहरू देखाउनु भइरहेको छ चार्टमा तपाईँको आफ्नो एनालाइसिसहरू कसरी गर्नुहुन्छ भनेर आफ्नो थट्सहरू चाहिँ अरूलाई चाहिँ कन्भर्ट गर्नको लागि चाहिँ एकदमै इजी छ यसमा। अब यसमा चाहिँ पेमा गएर थोरै टाइम लाग्छ ब्ल्याक पेन लिएर जस्तो तपाईँको यसमा आफ्नो चाहिँ कुन चाहिँ चार्ट कुन चाहिँ प्याटर्न कसरी परिरहेछ सेल्स गर्ने हो कि पर्चेस गर्ने हो कि होल्ड गर्ने हो कि तपाईँको आइडियाहरू चाहिँ कसरी अरूलाई चाहिँ भन्ने त भन्ने कुराले चाहिँ मजाले यसमा चार्टिङ गरेर देख्न सकिन्छ। जस्तै अब कसैले टप हेर्छन् टपबाट यसरी हेर्छन् टप निकाल्छन् लो लो भनौँ यसरी गर्दाखेरि चाहिँ यहाँ मान्छेले के भनेको सेल गर्ने कि बाई गर्ने कि होल्ड गर्ने कि भनेर आफ्नो चाहिँ रायहरू चाहिँ मान्छेले चाहिँ कन्भर्ट गरिरहेको हुन्छन् है। अबको मेन सेक्टर भनेको चाहिँ भिडियो कन्फरेन्सिङ क्यामेरा हो जुन प्रडक्टको कस्टिङ मिनिमम पनि कस्टिङ प्राइस भनेको 2-3 लाखदेखि लिएर 5-7 लाखसम्म पनि पर्न आउने हुन्छ। त्यही कस्टिङको प्राइस चाहिँ त्यही कस्टिङको प्रडक्ट चाहिँ हामी इन्टरेक्टिभ फ्ल्याट प्यानलबाट पनि पुरा गर्न सक्छौँ। त्यसको लागि चाहिँ एडिसनल प्राइसहरू र एडिसनल प्रडक्ट्सहरू चाहिँ यसमा चाहिँ जोडिराख्नु पर्दैन। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ होममा गएर क्यामेरामा गएर हामीले यो क्यामेराबाट चाहिँ मिटिङ हलहरूमा चाहिँ आफ्नो प्रेजेन्टेसन दिन सक्छौँ भने अनलाइन पनि हामी मिटिङ चाहिँ मजाले गर्न सक्छौँ। यसमा चाहिँ एआई क्यामेरा फिचर्स छ जसले गर्दाखेरि यसमा चाहिँ अटो फ्रेमिङ र अडियो ट्र्याकिङ पनि हुन्छ भने यसमा चाहिँ म जहाँ छु त्यहाँ मजाले मलाई चाहिँ फोकस गरेर आउँछ क्यामेराले मैले हात रेन्ज गरेँ भने मेरो तर्फ आयो। त्यसै गरी हाम्रो यो इन्टरेक्टिभ फ्ल्याट प्यानल चाहिँ हामीले घरमा चाहिँ आफ्नो इन्टरटेनमेन्टको टुल्सले पनि हामी काम गर्न सक्छौँ। जस्तै अब हामीलाई घरमा मुभी हेर्नु छ
हाम्रो धेरै ग्यादरिङहरू भइरहेछ, उनीहरूले आफ्नो भिडियोहरू देखाउनु पर्ने छ, या नयाँ फिल्महरू, मुभीहरू, सङ्ग्सहरू रिलिज भएको छ भने आज थिएटर पनि हामीले चाहिँ मजाले यसलाई चाहिँ काम गर्न सक्छौँ घरमै बसेर। तपाईँले कुन चाहिँ गीत सुन्ने, कुन चाहिँ भिडियो हेर्ने, कुन चाहिँ मुभीहरू हेर्ने, आज घरमा चाहिँ फुल इन्टरटेनमेन्ट चाहिँ काम गर्न यसमा सक्नुहुन्छ। हामीले चाहिँ कुनै पनि सेभ गरेको फाइलहरू चाहिँ यो फाइल म्यानेजरमा गएर सेभ भएको हुन्छ, ताकि तपाईँले चाहिँ रिपिटेड चाहिँ सेभ गरिरहनु नपरोस्, तपाईँको टाइम चाहिँ बचोस् भन्ने हिसाबले चाहिँ यहाँ बसेको हुन्छ। यहाँ कहाँ बस्छ भन्दाखेरि चाहिँ यो व्हाइट बोर्डमा गएर, जस्तै मैले अघि 2-4वटा चाहिँ डकुमेन्ट्सहरू सेभ गरेर राखेको छु, त्यही सेभ गरेर राखेको डकुमेन्ट्सहरू, म्यासेजहरू कसैलाई चाहिँ फ्लो गर्नु छ भने चाहिँ हामी डाइरेक्टली यहाँबाट चाहिँ यसरी सेभ भएको म्यासेजहरू चाहिँ दिन सकिन्छ है। घरिघरि सेभ गरिराख्नुपर्ने आवश्यक चाहिँ हुँदैन। एकचोटि सेभ गरिसकेपछि तपाईँलाई त्यही सेभ भएको फाइल्सहरू चाहिँ पछिसम्म अरू विद्यार्थीहरू, अरू मान्छेहरूलाई पनि मजाले देखाउन सक्ने हुन्छ। यहाँलाई मेरो चाहिँ भिडियो कस्तो लाग्यो होला, पुरा हेरिदिनु होला। यो मैले भिडियो चाहिँ तपाईँहरूको लागि नयाँ नयाँ इन्फर्मेसनहरू, नयाँ नयाँ टेक्निकल कुराहरू जानकारी होस् भनेर लिएर आएको छु। यस्तै धेरै धेरै इन्फर्मेसन भएको भिडियोहरू पनि म धेरै लिएर आउनेछु यहाँको अगाडि। लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु। थ्याङ्क यू।